नमस्कार, ग्लोबल स्पेशल में यहाँलाई स्वागत छ। दर्शकबिन ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक बुधबारबाट सुरु भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको बैठकलाई अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा अध्यक्ष दाहालले सरकारले थालेको सुशासनको अभियानबाट जनतामा आशाको सञ्चार भएको बताएका छन्। उनका अनुसार माओवादी केन्द्रले आउँदो भदौ महिनादेखि 3 महिनासम्म संगठन सुदृढीकरण अभियान चलाउने भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै भदौ असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने जानकारी गराएका हुन्। त्यस्तै अभियानका क्रममा देशभरका सबै वडामा वडा समिति गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसङ्ख्याको कम्तीमा 10% संगठित गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अभियानमा सबै समिति डिजिटल बनाउने, वार्षिक कार्यतालिका बनाउने, मङ्सिरमा विधान सम्मेलन गर्ने, सचिवहरूले प्रदेशको जिम्मेवारी लिने र सबै केन्द्रीय सदस्य वडा तहमा पठाउने पनि माओवादीको योजना छ। जारी बैठकमा नेतृत्व परिवर्तनको विषय पनि उठिरहेको छ। केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनदेखि कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहस जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्ने नेताहरूले नेतृत्व परिवर्तन र कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहसको उत्थान गरेका हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनको एजेन्डा जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्व परिवर्तनको एजेन्डा उठाएका हुन्। दशकौंदेखि पार्टी नेतृत्वमा रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्पको समेत खोजी सुरु भएको हो। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने माग राखेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनदेखि कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहस जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्ने नेताहरूले नेतृत्व परिवर्तन र कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहसको उठान गरेका छन्। केन्द्रीय कमिटिको बैठकमा 35 वर्षदेखि माओवादीको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारी समेत खोजी भइरहेको छ। पार्टी नेतृत्व पुरानो हुँदा पार्टीको सांगठनिक संरचना कमजोर हुनुका साथै कार्यकर्ता पंक्तिमा विश्वास घटेको युवा नेताहरूले बताएका छन्। त्यसका अलावा नेतृत्व पुरानै हुँदा पार्टीमा टीका लगाएर नेता चयन गर्ने प्रवृत्ति बढेको भन्दै आन्तरिक लोकतन्त्रका माध्यमबाट नेतृत्व छनौट गर्नुपर्ने केन्द्रीय सदस्य हिमाल शर्मा बताउँछन्। हामीले के छ भन्दाखेरि हाम्रा एजेन्डाहरू मुद्दाहरू राष्ट्रिय रूपमा चाहिँ स्थापित छन्, तर हाम्रो पार्टी किन दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ र पछिल्लो अवस्थामा निर्वाचनमा पनि त्यो व्यक्त भएको छ, यसको मूल जरो कहाँ हो त भन्ने हामीले खोतल्दै जाँदाखेरि हामी कार्यकर्ताहरूले, हामी तल्लो तहमा रहेकाहरूले, हामीले चाहिँ नि हामीभन्दा तल रहेका चाहिँ नि कार्यकर्ताहरू जनताहरूसँग चाहिँ नि हामी अन्तर्क्रिया गर्दाखेरि के पत्ता लगायो भने यो चाहिँ नि माओवादी पार्टीको नेतृत्व निर्माण गर्ने सवाल नै बेठिक छ। योमा कसैको अपनत्व छैन, कार्यकर्ताको अपनत्व छैन। त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि नेता भएकालाई पनि कुनै त्यसको चार्मिङ केही पनि छैन, कसरी भएँ भन्ने नै छैन त्यहाँ, होइन। तलतिर कार्यकर्तामुखी हुनु पनि नपर्ने, नेतामुखी नेतृत्वमुखी भए पनि भइहाल्ने। अनि त्यसपछि चाहिने जो चाहिने नेतृत्व निर्माण हुँदाखेरि जनतालाई पनि चाहिँ के अरे कार्यकर्ताहरूलाई पनि अपनत्व नहुने, मैले बनाएको नेता हो न त्यो भएको हुनाले यो निर्वाचन को प्रक्रियाद्वारा हाम्रो पार्टीको अध्यक्षदेखि तलको सेल कमिटीको सदस्यसम्म सम्पूर्ण निर्वाचनको प्रक्रियाद्वारा आउनुपर्छ। केन्द्रीय समितिको बैठकमा पार्टीको भावी योजना र कार्यदिशाका बारेमा समेत बहस भइरहेको छ। तर नेतृत्व परिवर्तन र कार्यकर्ताका माध्यमबाट नेतृत्व चुन्ने कुरामा भने नेताहरूबीच दुई मत देखिएको छ। केही नेताहरूले भने नेतृत्व परिवर्तन र कार्यकर्ता पंक्तिबाट नेतृत्व चयन गर्ने कुरालाई 50-50 गर्नुपर्ने बताउँछन्। म इलेक्सनको पक्षमा या पूर्ण मनोनितको पक्षमा छैन। म 50% इलेक्सन र 50% कार्यमूल्याङ्कन विधिका आधारमा
नेतृत्व चयन गर्नुपर्छ भन्ने मान्यता राख्छु। किनभने पूर्ण मनोनयन गर्दा पनि टिकै हुन जाने र पूर्ण निर्वाचन गर्दा पनि हुने हानिले जित्ने, निर्वाचन भनेको हुने हानिले जित्ने हो, त्यसो गर्दा इमानदारहरू चाहिँ पछाडि पर्ने, यसलाई ब्यालेन्स गर्नका निमित्त 50% के अरे तपाईँको प्रत्यक्ष इलेक्टेड विधिबाट र 50% चाहिँ कार्यमूल्याङ्कनको विधिबाट नम्बरिङ दिने, जसले लोकप्रिय मत आउँछ कार्यविधि के अरे कार्यमूल्याङ्कनमा ऊ कमजोर छ भने ऊ पराजित हुन्छ, कार्यमूल्याङ्कनमा पनि बलियो छ लोकप्रिय मत पनि बलियो आएको छ भने ऊ निर्वाचित हुन्छ। अहिलेको आवश्यकता अनुसार पार्टीभित्र पुस्तान्तरणको कुरालाई सबै तहमा सबै कमिटीहरूमा आवश्यक छ भनेर भनेको हो र विशेष महाधिवेशनको छलफल भइरहेको बेलामा विशेष महाधिवेशनबाट सबै कमिटीहरूमा पुस्तान्तरणको कुरालाई उठाउनुपर्छ र अध्यक्ष प्रचण्ड रौन्जेलसम्म यो पार्टी रहने, अध्यक्ष कमरेड प्रचण्ड चाहिँ वृद्ध भएर पार्टी चलाउन नसक्ने भइसके पछाडि यो पार्टी चल्ने कि नचल्ने भन्ने कुरामा यो निरन्तर रूपमा चल्नुपर्छ, त्यसको लागि चाहिँ युवा पुस्ताहरू आजदेखि नै तयार गर्नुपर्छ, त्यसको लागि उत्तराधिकारी पुस्ताको रूपमा पनि सबै तहमा युवाहरूलाई अवसर दिएर लैजानुपर्छ भन्ने कुरा हाम्रो जोड हो, त्यो चाहिँ महाधिवेशनमा अलि व्यवस्थित बहस गरौँ भन्ने हो। माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डको विकल्प खोजिरहँदा उत्तराधिकारीका रूपमा भने कुनै पनि नेता अघि सरेको देखिँदैन। अध्यक्ष प्रचण्डका उत्तराधिकारीका रूपमा हेरिएका नेता वर्षमान पुन र जनार्दन शर्माबीच शक्ति सङ्घर्ष हुँदा प्रचण्डलाई हाइसन्चो भएको छ। तथापि केन्द्रीय नेताहरूले प्रचण्डको विकल्प खोज्ने कुराको उठान गरेका छन्, जसले कोही न कोही प्रचण्डको उत्तराधिकारीका रूपमा आउने माओवादी नेताहरूको विश्वास रहेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा निर्मल तिमल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन्द सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनदेखि कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहस जोडतोडले उठेको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्ने नेताहरूले नेतृत्व परिवर्तन र कार्यकर्ताले नेता चुन्न पाउनुपर्ने बहसको उठान गरेका हुन्। माओवादीमा मात्रै नभएर पछिल्लो समय नेपालका ठूला भनिएका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस उठ्ने गरेको पाइन्छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, पार्टीहरूमा सुरु भएको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? पुरानो पुस्ताहरूले अब केही पनि गर्न सकेनन् होइन, सबैलाई अब त्यस्तो आशा छ, अब नयाँले केही गर्छन् कि भन्ने सबैलाई आशा लागेको छ, अनि अब फेरिएर परिवर्तन भयो भने सबैलाई यसो अब आशा छ, अब त्यतिखेर परिवर्तन भयो भने त सबैलाई आशा हुन्छ नि त होइन। अब नयाँले पञ्चायती व्यवस्था आयो, त्यसले 30 वर्ष चलायो, त्यो पनि राम्रो लागेन, त्यसलाई पनि फालियो हो कि, अब चाहिँ फेरि पार्टी व्यवस्था कहिले माओवादी भनेका छन्, कहिले चाहिँ एमाले भनेका छन्, कहिले काङ्ग्रेस भनेका छन्, काङ्ग्रेसले पनि धेरै वर्ष चलायो, अब दोस्रै नयाँ शक्ति आउँछ भने राम्रो मान्छे आउँछन् भने त्यसको लागि म समर्थन गर्छु, राम्रो लाग्छ मेरो विचारले त। मेरो विचारमा के लाग्छ भनेदेखि मैले अहिलेसम्म हेरिरहेको अब भनौँ न थापाइरहेको देखिरहेको हिसाबले चाहिँ नयाँ होस् पुरानो होस् अब नयाँ आएर पनि केही हुने होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिलेसम्म देखिएको अनुभवले चाहिँ कसैले अहिलेसम्म राम्रो काम गरेको छैन, त्यस्तै त्यही भएर मलाई कसैले पनि केही गर्ला जस्तो फेरि आएर अहिले नै यस सरकारलाई परिवर्तन गरिहाल्नुपर्ने अथवा युवाहरू आउनुपर्छ भन्ने जुन आकलन अथवा जुन एउटा विरोधहरू भइरहेको छ अथवा युवाहरूलाई ल्याउने कोसिस गरिरहेको छ, अहिले तत्काललाई यो पर्दैन भन्ने मलाई लाग्छ। स्टेबल गभर्मेन्ट रहेको खण्डमा नै यसले अझै राम्रो काम गर्दै अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो विश्वास छ, तसर्थ यो सरकारलाई चाहिँ निरन्तरता दिनुपर्छ। आउनुपर्ने त नयाँ नै हो, अब यो पुरानोहरूले केही पनि गरेनन् अहिलेसम्म, हामीले देख्दाखेरि केही गरेको देखिएन, नयाँ आएपछि केही गर्लान् कि भन्ने आशा चाहिँ लागेको छ। गर्नुपर्ने चाहिँ अब यही शिक्षाको विषयमा गर्नु पऱ्यो होइन, देशको बारेमा सोच्नु पऱ्यो, फेरि बुढाबुढीहरूलाई राम्रो औषधि उपचारको व्यवस्था गरिदिनु पऱ्यो। दर्शकबिन, बुधबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीको आगामी रणनीति, कार्यदिशा र कार्ययोजनाका विषयमा छलफल सुरु भएको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको गतिविधि कमजोर रहेको भन्दै असन्तुष्टि पोखेका छन्। आफ्नो पार्टी पार्टी जस्तो नभएको टिप्पणी गरेका प्रचण्डले आफू नेतृत्वको सरकारको भने प्रशंसा गरेका छन्।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु भएको छ। प्रज्ञा प्रतिष्ठान कमलादीमा सुरु भएको बैठकको पहिलो दिनमै प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीप्रति असन्तुष्टि पोखेका छन्। उनले माओवादी पार्टी जस्तो नभएको टिप्पणी गरेका छन्। त्यसक्रममा उनले केन्द्रीय कमिटीको बैठकलाई पार्टी पुनर्निर्माणको सुरुवात बनाउनुपर्ने धारणा राखेका छन्। हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमरहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन पेश गरेका छन्। अध्यक्ष प्रचण्डको प्रतिवेदनमा आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने र पार्टीलाई सुदृढीकरणका लागि 3 महिने अभियान चलाउने उल्लेख छ। बैठकमा छलफलका लागि 5 एजेन्डा प्रस्तुत गरिएको छ, जसमा राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान सम्मेलन सहितका एजेन्डा छन्। राजनीतिक प्रतिवेदनमा पार्टी सुदृढीकरणका लागि 3 महिने अभियान चलाउने, सङ्गठन सुदृढीकरणका लागि पार्टी सदस्यता बढाउने लगायतका एजेन्डाहरू रहेका छन्। अब आज बैठकको पहिलो दिन पार्टी अध्यक्ष कमरेडले खास गरिकन बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार भनेको चाहिँ हाम्रो सङ्गठनात्मक संरचना अलिकति भद्दा र जीवन्त नभएको कुरामा छलफल चलिराखेकै थियो पार्टीमा, र यसलाई चुस्त दुरुस्त बनाउने, एकपटक चाहिँ पार्टी पङ्क्तिलाई ओडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरेर विधान सम्मेलन गर्ने र विधान सम्मेलनबाट पार्टीलाई चुस्त दुरुस्त र व्यवस्थित तुलाउने भन्ने एउटा प्रस्ताव अध्यक्ष कमरेडले राख्नुभएको छ, र आज 18 कमरेडहरूले त्यसका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। यस्तै माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 महिला थप गर्ने भएको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 महिला थप गर्ने प्रस्ताव अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। दर्शकवृन्द, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी जस्तो नभएको गुनासो गरेका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय समितिको 4 बैठक शुभारम्भ गर्दै उनले माओवादी केन्द्र पार्टी जस्तो नभएको स्वीकार गरेका हुन्। नेता कार्यकर्ताको विशाल पङ्क्ति पार्टीमा रहेकोले यो बैठकले पार्टी पुननिर्माणको ऐतिहासिक थालनी गर्नेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। बैठकमा 385 पूर्ण केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगका सदस्य 75 र 10 प्रदेशका पदाधिकारी 100 गरी 758 जनाको सहभागिता रहेको छ। बैठक 5 चल्नेछ। हौस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।